व्हाट्सअप गाइज द टेक्निकल ब्लाइन्ड बिज च्यानलमा फेरि पनि स्वागत छ। एन्ड्रोइड फोनमा हामीले कसरी अनइन्स्टल गर्नु नमिल्ने सफ्टवेयरहरूलाई अनइन्स्टल गर्ने, ब्लोटवेयरलाई हामीले कसरी अनइन्स्टल गरेर डिलिट गर्ने, जुन हामीलाई अनावश्यक एप्सको काम पनि हुँदैन र सिस्टमको पर्फर्मेन्सलाई पनि घटाउँछ। यसका लागि हामीले सर्वप्रथम सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि अबाउट फोनमा जानुपर्ने हुन्छ। अबाउट फोनमा गइसकेपछि भर्जनमा क्लिक गरेर बिल्ड नम्बरमा ट्याप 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 गर्नु होला 6-7 चोटि र आफ्नो फोनको पासवर्ड इन्टर गर्नु होला। र ब्याक जानु होला र एडिसनल सेटिङमा जानु होला। एडिसनल सेटिङ भित्र छिरिसकेपछि डेभलपर अप्सन भित्र जानु होला। र युएसबी डिबगिङ मोडलाई अन गर्नु होला, चेक गर्नु होला, खोज्नु होला कता छ तपाईको युएसबी डिबगिङ मोड, त्यसलाई चेक गर्नु होला। र युएसबी डिबगिङ मोडलाई अन गरिसकेपछि चेक गरिसकेपछि फोनलाई डाटा केबल प्लगइन गरेर कम्प्युटर अथवा ल्यापटपमा प्लगइन गर्नु होला। प्लगइन गर्न साथ युएसबी अलाउ भनेर आउँछ, त्यो युएसबी अलाउमा अलाउ गर्नु होला। युएसबी डिबगिङलाई अलाउ गरिसकेपछि ल्यापटप कम्प्युटरको स्क्रिनमा जानु होला। यसका लागि हामीलाई युएसबी डिब्लोडर सफ्टवेयर र एडीबी ड्राइभर चाहिन्छ। यो सफ्टवेयरलाई मैले डिस्क्रिप्सनमा राख्नेछु, डिस्क्रिप्सनको लिङ्कमा राख्नेछु। एडीबी ड्राइभर इन्स्टल गर्नु होला। एडीबी ड्राइभर इन्स्टल गरिसकेपछि यसमा हामीले यस मतलब वाई लेखेर इन्टर गर्नु होला, वाई लेखेर इन्टर गर्नु होला, वाई लेखेर इन्टर गर्नु होला। र नेक्स्ट अप्सनलाई इन्टर गर्नु होला। एडीबी ड्राइभरको काम पनि हाम्रो सकिसकेको छ र अब हाम्रो युएसबी डिब्लोडरलाई पनि इन्स्टल गर्नु होला। हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ। कृपया रिफ्रेस बटनमा क्लिक गर्नु होला। रिफ्रेस बटनमा क्लिक गरिसकेपछि हाम्रो प्याकेज नेमहरू आइसकेको छ। यो प्याकेज नेमलाई हामीले खोजेर अनइन्स्टल गर्ने हो।
ब्लोटरहरूलाई हामीले अनइन्स्टल गर्ने हो। यो सबैलाई नगर्नु होला। जुन तपाईँलाई अनावश्यक छ त्यसलाई मात्र अनइन्स्टल गर्नु होला, नत्र यो फोन स्टेबल हुँदैन र सफ्टवेयर ब्रेक पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसैले प्याकेज नेम हेरेर मात्र अनइन्स्टल गर्नु होला, जस्तो जिपे, हट गेम, एमाजोन भिडियो, नेटफ्लिक्स आदि, जुन हामीले फोनबाट अनइन्स्टल गर्न मिल्दैन। कृपया आफ्नो ब्लोटवेयरको नाम हेर्नका लागि प्ले स्टोरमा गएर प्याकेज नेम चेकर भनेर सर्च गर्नु होला, नेम चेकर, र आफ्नो प्याकेजको नाम ब्लोटवेयरको हेर्नु होला। र ब्लोटवेयरलाई अनइन्स्टल गरिसकेपछि फेरि रिस्टोर पनि गर्न सक्नुहुन्छ। तपाईहरुले रिस्टोर गर्नु मन लाग्यो भने त्यो ब्लोटवेयरहरूलाई फेरि पनि रिस्टोर गर्न सक्नुहुन्छ।